हेलो साथीहरू, नमस्कार। तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यस युट्युब च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हामीले केही दिनदेखि अधिकृत क्यारेटका र आइक्यू मोडल सेटहरू अपलोड गर्दै आइरहेका छौँ र त्यसै गरी नेपाल प्रहरीको, असैको, इन्सपेक्टरको गर्दै आइरहेका छौँ। र आजको विषय के रहेको छ भन्दाखेरि, लोकसेवा आयोगले सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी सहायक निरीक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा 2076 लिएको थियो। उक्त परीक्षाको जिकेको अर्थात् सामान्य ज्ञानको प्रश्नपत्र रहेको छ। कृपया हामीलाई अब कतिपय साथीहरूले कमेन्टमा एपिएफको चाहिँ मोडल क्वेसन बनाउनु पऱ्यो भनेर चाहिँ प्रायःले सोध्नु भएको हुन्छ, होइन, कमेन्ट गर्नुभएको हुन्छ। अब त्यसमा अनि पुरानो प्रश्न चाहिँ अब कसरी सोध्छ त भनेर चाहिँ एउटा स्याम्पल रहेको छ। कृपया आजको विषयवस्तु, यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यो चाहिँ साथीहरूमा पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू विशेष त अब असै एपिएफ तयारी गर्ने साथीहरूलाई चाहिँ विशेष हुनेछ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा, मैले यसलाई बिस्तारै स्क्रिन गरेँ, तपाईँहरूले यसलाई स्क्रिनसट गरेर या पज गरेर हेर्न सक्नुहुनेछ। अब यो असार 15 लोकसेवाले कार्यतालिका निकाल्नेछ। त्यो कार्यतालिका निकालेपछि अब यो कुन बेला खुल्छ भनेर चाहिँ एउटा तालिका निस्केपछि हामी त्यो लगत्तै यो असैको पनि तयारी गर्नेछौँ, एपिएफ असैको। त्यो सम्बन्धी पनि थुप्रै भिडियोहरू बन्नेछन्। कृपया साथीहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। यो स्क्रिनिङ अलिकति तपाईँहरूलाई छिटो पनि हुनसक्छ, तपाईँहरूले पज गरेर यसलाई हेर्न सक्नुहुन्छ मजाले। यति नै रहेको थियो 70 प्रश्न। यसमा आइक्यू 30 चाहिँ आइक्यू सोध्छ। कृपया तपाईँलाई यो प्रश्नको चाहिँ पिडिएफ फाइल चाहिएको छ भने यदि तपाईँहरूले चाहिँ कमेन्टमा आफ्नो इमेल चाहिँ उल्लेख गर्न सक्नुहुन्छ र म त्यस इमेलमा चाहिँ तपाईँहरूलाई पठाइदिनेछु। यति नै रहेको थियो साथीहरू। कृपया भिडियो मन पऱ्यो भने साथीहरूमा सेयर गर्न नभुल्नुहोला र लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको विषयवस्तु यति नै रहेको छ। हवस् त, नमस्कार। जय नेपाल।